सब्सक्राइब गर्नुहोस् ह्याकर भाई च्यानललाई अनि नजिकै रहेको बेललाई पनि बजाउनुहोस् नेपाली भाषामा टेक्निकल भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नमस्कार तपाईँले हेर्दै हुनुहुन्छ ह्याकर भाई युट्युब च्यानल तपाईँले यस युट्युब च्यानलमा स्वागत छ आज फेरि आएको छु म एउटा नयाँ इन्ट्रेस्टिङ र तपाईँलाई एकदमै युजफुल मोबाइलको सेटिङको जानकारी लिएर तपाईँले आफ्नो मोबाइल चलाउँदाखेरि दिउँसो तपाईँले ब्राइटनेसलाई हाई गर्नुहुन्छ अनि राति लो पार्नुहुन्छ अथवा तपाईँले कम लाइटमा अथवा डिम लाइटमा आफ्नो मोबाइलको डिस्प्लेको लाइट डिम गर्नुहुन्छ अनि हाई लाइटमा अथवा बाहिर दिउँसो घाम हेर्न जाँदाखेरि तपाईँले डिस्प्ले हाई पार्नुहुन्छ डिस्प्ले लाइट हाई पार्नुहुन्छ अथवा तपाईँले अटोमेटिकमा राख्नुभयो भने पनि तपाईँले त्यसरी एडजस्ट गर्न सक्दैन तपाईँको मोबाइलले तपाईँले त्यसलाई मेन्युअल रूपमै हाई तथा लो गर्नुहुन्छ तर आज म तपाईँहरूलाई एउटा मोबाइलको यस्तो सेटिङ भन्दैछु जुन सेटिङको प्रयोग गरेर तपाईँले आफ्नो मोबाइललाई आफ्नो इन्भाइरोमेन्ट अनुसार मोबाइलको डिस्प्लेलाई एडजस्ट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले सेटिङमा जानु पर्नुहुन्छ र सेटिङमा गएर तपाईँले एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ त्यो कुन सेटिङ हो म त्यो बताइदिन्छु तर त्योभन्दा अगाडि यदि तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई अवश्य दबाउनु होला सेटिङमा गएर डिस्प्ले सेटिङमा गएर यहाँनिर एउटा देख्नुहुन्छ एडेप्टिभ ब्राइटनेस यो सेटिङलाई अन गर्नुहोस् र तपाईँले यो सेटिङ अन गरेपछि तपाईँको मोबाइल आफै घाममा डिस्प्ले लाइट हाई हुने र तपाईँ जब शीतलमा हुनुहुन्छ तब तपाईँको डिस्प्ले लाइट आफै डिम हुन्छ यसको लागि म यहाँ टर्चको प्रयोग गरेर मोबाइलमा प्रुफ गर्न गइरहेको छु त्यो टर्चले म जब यो डिस्प्लेमा अथवा यो सेन्सरमा मैले फ्लास त्यो टर्चको हालेँ तपाईँले देख्दै हुनुहुन्छ मेरो मोबाइलको लाइट एकदमै हाई हुँदै गएको छ जब म यो लाइटलाई बन्द गर्छु तब फेरि मेरो यो डिस्प्ले एकदम बिस्तारै बिस्तारै डिम हुँदै जान्छ फेरि मैले यो लाइटलाई अन गरेँ भने एकछिन अन गरेपछि मेरो यो मोबाइलको डिस्प्ले आफै हाई हुँदै जान्छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि यो भिडियो मन पर्यो भने लाइक तथा आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला अनि यो भिडियोको बारेमा केही सल्लाह सुझाव तथा प्रतिक्रिया भए नजिकै रहेको कमेन्ट बक्समा तपाईँले आफ्नो कमेन्टहरू छोड्न सक्नुहुनेछ त्यस्तै मैले यो च्यानलबाट यस्तै विभिन्न रोचक टेक्निकल भिडियोहरू अपलोड गरिरहने भएकाले तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि अवश्य बजाउनुहोला भेटौँला अर्को भिडियोमा त्यति बेरसम्मको लागि टाटा बाई बाई जय नेपाल